हेलो नमस्ते सम्पूर्णमा आज फेरि म तपाईहरुसँगै लाइभमा जोडिन आइसकेको छु। धेरै दिनपछि फेरि लाइभमा जोडिने क्रमलाई निरन्तरता दिन आइरहेकी छु। आज चाहिँ म तपाईहरुसँग के शेयर गर्न चाहन्छु भन्दाखेरि यो मानिसहरु जबसम्म आफ्नो कम्फर्ट जोनमा एकदम आनन्दले बस्छन् तबसम्म चाहिँ उनीहरुलाई अब केही गर्नुपर्छ भन्ने जस्तो हुँदैन। जब हामी कम्फर्ट जोनबाट बाहिर आएर स्ट्रगलहरु गर्न थाल्छौं त्यो बेलामा चाहिँ आफूले गरेको स्ट्रगलमा कहीं कतै आफूले चाहिँ अनसक्सेस अर्थात असफलता पो महसुस गर्नुपर्ने हो कि भन्ने जस्तो डर हाम्रो मनमा रहेको हुन्छ। त्यो डरलाई हटाउनको लागि हामीले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन अति आवश्यक छ र जब त्यो कम्फर्ट जोनबाट हामी बाहिर निस्कन्छौं त्यो बेलामा हामीलाई यति डर हुन्छ कि जस्तै म आफू पनि एकदम आनन्दले आफ्नो लाइफलाई चाहिँ अब 10-4 अर्थात 10-5 को ड्युटी गरेर आनन्दले बिताइराख्दाखेरि एकदमै ठिकै जस्तो लागिरहेको थियो। अनि त्यो बाहेक अहिले अलि नयाँ गरौँ भन्ने सोचले यो डिजिटल बिजनेसमा जोइन हुँदाखेरि अब बिजनेस भनेपछि पक्कै पनि कुनै इन्भेस्ट नगरिकन त बिजनेस रन हुँदैन। अनि त्यसमा आफूले केही थोरै इन्भेस्ट गर्दाखेरि यो हाम्रा इन्भेस्टहरु कतै गएर स्क्याममा परिने हो कि यसले पछि हामीलाई अप्ठ्यारोमा पर्ने हो कि भन्ने मनमा एकदमै डर त्रासहरु हुन्थ्यो। जुन डर त्रास चाहिँ हामी आफ्नो कम्फर्ट जोनबाट आएर जुन फिल्डमा हामी उत्रेपछि अहिले हामीले धेरै कुराहरुबाट चाहिँ डर फिल महसुस नगरिकन हामीमा चाहिँ एकदम कन्फिडेन्ट डेभलप गरेका छौं र ग्लोबल वाइड फ्यामिलीसँग हामीले दिनदिनै आफ्ना प्रब्लमहरु अर्थात आफ्ना चाहिँ नयाँ प्रयासहरु र उन्नतिहरुलाई छलफल गर्दै अगाडि बढ्न पाउँदा त्यो हाम्रो जुन मनमा लागेको डरहरु एकदम हटेर गएको छ। साथै जसरी चाहिँ एउटा पन्छीले छ नि चराले माउले एकदम मजाले खुवाएसम्म आफ्नै गुडमा बसेर आनन्दका साथ बसिरा हुन्छ। जब माउले चाहिँ खुवाउन नसक्ने स्थिति आउँछ त्यो बेलामा चाहिँ म आफै खोज्नु पर्यो खाना भनेर आउँदाखेरि कति लड्छ नि त उ आफ्नो रुखबाट खस्छ गुडबाट खस्छ त्यो ठाउँमा जान नसक्ने स्थिति आउँछ तैपनि उले हार नमानिकन प्रयास गर्दै चाहिँ आफ्नो चारा खोजेर खान्छ र आफ्नो गुडसम्म पनि उडेर जाने सामर्थ्य राख्छ। त्यस्तै गरी हामीले पनि जो मान्छे चाहिँ यो बिजनेसबाट टाढा रहनु भएको छ उहाँहरुले चाहिँ फलानु यसमा लागेछन् हो यिनीहरुको त अब खाली त्यही बिजनेसकै कुरा मात्र आइरहन्छ भनेर कति मान्छेले इग्नोर गर्नुहुन्छ नि त। उहाँहरुको लागि चाहिँ के सजेसन दिन चाहन्छु भन्दाखेरि आउनुस् यसभित्र छिर्नुस्। हामीले पौडी खेल्नको लागि यदि हामी पानी भित्र छिर्दैनौं भने त्यो पानीको गहिराई हामी थाहा पाउन सक्दैनौं हैन। अब जब चाहिँ हामी त्यो पोखरी भित्र छिर्छौं अर्थात स्विमिङ पुल भित्र छिर्छौं त्यो बेलामा मात्र यसको गहिराई यति रहेछ यसमा चाहिँ हामीले यो टाइपबाट चाहिँ स्विमिङ गर्दाखेरि हामी सक्छौं भन्ने कुराहरु अनुभव हुन्छ नि मान्छेलाई। त्यस्तै हो यो नयाँ काम पनि म पनि डराउँथे पहिला त सुरुमा एकदम यो नयाँ ठाउँमा अर्थात नयाँ जर्नी स्टार्ट गरेको छु अब यसबाट के हुने हो कस्तो हुने हो भन्ने डर हुन्थ्यो। अहिले चाहिँ यसमा हामीले आफ्नो मेन्टरले हर टाइम हामीलाई साथ दिने र कोचहरु पनि अवेलेबल हुने कारणले गर्दाखेरि अहिले पूर्णतया हाम्रो मनको डर हटिसकेको अवस्था छ। यदि तपाईहरु पनि एउटै जबबाट ठाकेर अर्थात कुनै साइड हसलको रूपमा कुनै काम खोज्दै हुनुहुन्छ भने तपाईले मेरो वेबसाइटमा आफ्नो इमेल र नाम सबमिट गरेर हेर्न सक्नुहुन्छ। यो प्लेटफर्म चाहिँ कस्तो रहेछ भनेर तपाईले यसलाई स्टडी गरेर अर्थात एक्सप्लोर गरेर हेर्न सक्नुहुन्छ। त्यसको लागि मेरो वेबसाइट रहेको छ www.naraynsundari.com। यति भन्दै फेरि पनि लाइभमा जोड्ने क्रम जारी नै रहनेछ। हस्त अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू।